आमाको क्रिया बसेर आउनु हुने बुहारीको समेत एउटा शंकास्पद तरिकाले मृत्यु भएको छ। मैले मेरो मम्मीहरूलाई के भन्थेँ नि, पारिपट्टि के भएको हेर्नु न, मान्छे धेरै जम्मा भएछन् भनेर भने होइन, एक किसिमले उहाँहरूले मेन्टल भन्नुभएको छ है, पेसेन्ट जुन मर्ने मान्छे छ उहाँलाई मेन्टल भन्नुभएको छ, पागल भन्नुभएको छ। भने यो घरमा डक्टर पनि हुनुहुन्छ होइन, डक्टर भएको नाताले एउटा मेन्टल भएको घरमा चाहिँ हामीलाई डक्टरले के भन्छ भने, एउटा बिरामीको कोठामा त्यो कहाँबाट आयो, जब कि उहाँलाई यो थाहा छ यो मान्छे यस्तो छ योसँग खतरा छ भन्ने थाहा छ भने त्यो कहाँबाट आयो त नि। एकजना पनि घर नबसिकन उहाँहरू कहाँ जानुभएको थियो त नि त्यतिखेर, छोरा बुहारी त कहाँ जानुभएको थियो भनेर अघि भन्नुभएको थियो होइन, बाँकी अरू पनि त हुनुहुन्छ नि, क्रिया बस्नु भएको छ त्यहाँ माथि, त्यस्तै पागल मान्छे कोठा खोलेपछि त उहाँले सबै आगो लगाइदिनु पर्ने नि त यहाँ, हजुर हजुर, गाई बस्तु रहेछ बाहिर त उहाँले सबै आगो लगाइदिनु पर्ने, पागल न त हो कि न भन्नु, पागल न हो, पागलले त अरू पनि क्षतिपूर्ति पुऱ्याउनु पर्ने। खास यहाँ जुन दुःखद घटना घट्यो होइन, खास यो घटना कहिलेको थियो त्यो त एक्ज्याक्टली मलाई पनि केही पनि थाहा छैन होइन, रमा सापकोटा होइन, मेरो माइत चाहिँ पारिपट्टि होइन, जुन दिन घटना मङ्गलबार घटेको थियो त्यो दिन म पनि आएको थिएँ होइन, मैले मेरो मम्मीहरूलाई के भन्थेँ नि, पारिपट्टि के भएको हेर्नु न, मान्छे धेरै जम्मा भएछन् भनेर भने होइन, त्यसपछि हेर्नुभयो, त्यसपछि हिजो मैले जब माइत आएर फेसबुक हेर्दाखेरि चाहिँ थाहा पाएँ होइन, युट्युब हेर्दा थाहा पाएँ कि यस्तो यस्तो रहेछ भनेर, भने मलाई चाहिँ खास के लाग्छ भने, एक किसिमले उहाँहरूले मेन्टल भन्नुभएको छ है, पेसेन्ट जुन मर्ने मान्छे छ उहाँलाई मेन्टल भन्नुभएको छ, पागल भन्नुभएको छ। भने यो घरमा डक्टर पनि हुनुहुन्छ होइन, डक्टर भएको नाताले एउटा मेन्टल भएको घरमा चाहिँ हामीलाई डक्टरले के भन्छ भने, आगो लाग्ने चिज होइन चक्कु डोरी यो चाहिँ इत्यादि नराख्ने भन्छ होइन, त्यो उहाँले कसरी भेट्टाउनु भयो, म यही कन्फ्युज, म यही सोचिरहेको छु कि हिजोदेखि कसरी भेट्टाउनु भयो, कोठामा थियो र त्यस्तो, अब त्यो त मैले त्यही त मैले भनेको, त्यो कोठामा कहाँबाट आयो, एउटा बिरामीको कोठामा त्यो कहाँबाट आयो, जब कि उहाँलाई यो थाहा छ यो मान्छे यस्तो छ योसँग खतरा छ भन्ने थाहा छ भने त्यो कहाँबाट आयो त नि, त्यो कोठामा त्यो लाइटर कहाँबाट आयो, त्यो मान्छे लाइटर कहाँबाट भेट्यो, पहिला कुरो, दोस्रो कुरो उहाँहरूलाई यो थाहा छ यो खतरा छ, उहाँहरू त्यो दिन घर छोडेर जानु पनि कहाँ जानु पनि, त्यति इम्पोर्टेन्ट काम के थियो उहाँहरूको, एकजना पनि घर नबसिकन उहाँहरू कहाँ जानुभएको थियो त नि त्यतिखेर, छोरा बुहारी त कहाँ जानुभएको थियो भनेर अघि भन्नुभएको थियो होइन, बाँकी अरू पनि त हुनुहुन्छ नि, क्रिया बस्नु भएको छ त्यहाँ माथि होइन, क्रिया बसेको अवस्थामा त कोही पनि निस्किने अवस्था हुँदैन, क्रिया बस्नु भएको छ, क्रिया बस्नु भएको भनेपछि त एक न एकजना त उहाँलाई रेखदेख गर्नुहुन्छ नि त, त्यस्तै पागल मान्छे कोठा खोलेपछि त उहाँले सबै आगो लगाइदिनु पर्ने नि त यहाँ, गाई बस्तु रहेछ बाहिर त उहाँले सबै आगो लगाइदिनु पर्ने, पागल न त हो कि न भन्नु, पागल न हो, पागलले त अरू पनि क्षतिपूर्ति पुऱ्याउनु पर्ने, उहाँ जलेको कोठामा किन केही सबुत छैन, किन पर्दा जले छैन, किन कुनै कालो दाग छैन, छटपटी भयो होला नि यार, हामीलाई त कस्तो दुःख छ भने, पागल भए पनि मान्छे हो नि, उसलाई पनि दुःख छ नि, ऊ छटपटाको ठाउँ किन छैन त नि त्यहाँ, कोठा चाहिँ अन्य केही जलेको नि, उहाँ मात्रै जल्नु भएको छैन, छैन भन्नुहुन्छ, मैले त भित्र बसेर हेरेको छैन होइन, केही पनि छैन भन्नुहुन्छ, छैन भने चाहिँ तपाईँहरूले हेर्नुभयो होला भित्र बसेर होइन, छैन भनेपछि त आफै सोच्नुपर्ने कुरा हो नि यो त, खास तपाईँहरूलाई होइन शङ्का लागेको, खास यो यो कारणले भन्ने कुन कुन कुरामा तपाईँलाई शङ्का, पहिला कुरो शङ्का लागेको, एउटा पागल मान्छे कोठामा लाइटर कहाँबाट आयो होइन, ऊ सिरदेखि पाउसम्म एउटा सुतीको साडीमा कसरी जल्यो एकैचोटि होइन, अघि एउटा भाइले भन्नु पोस्टमार्टम गर्दा उहाँको सबै शरीर पुरै जलिसकेको छ भनेर भन्यो अरे डक्टरले, उहाँको पुरै शरीर कसरी जल्यो त नि एक्कासी होइन, कति टाइम चिचाउन सक्नुहुन्थ्यो होला, सक्नुहुन्थ्यो होला, उहाँ त्यो हात खुट्टा छटपटाउँथ्यो होला, ढोका ढ्याङ्ग्याङ हान्नुहुन्थ्यो, ढोका त चाबी लाग्यो थियो, झ्याल ढोका हान्न त सक्नुहुन्थ्यो नि, दुःख छ नि यार सबैलाई होइन, नबोल्ने प्राणीलाई त जलाउँदाखेरि ऊ कराउँछ, उसले हात खुट्टा फाल्छ, उहाँ त बोल्न सक्नु, पागल भयो नि, लाटो त हुनुहुन्थेन होला नि त, लाटो हुनुहुन्थेन नि, सुन्न सक्ने कि सबैजना बहिरो हुनु पर्यो घरमा होइन, कि सबैजना बहिरो हुनु पर्यो, कि सबैको मिलिभगत हुनु पर्यो, कि त कसै न कसैले सुन्नु पर्यो नि यार, आज आफ्नो घरको मान्छे यस्तो गरेर सुनिन भन्ने मान्छेले भोलि छिमेकमा केही पऱ्यो भने सुन्छ, सुन्दैन नि त, वरिपरि केही पऱ्यो भने सुन्छ, अनि मैले सुनेको थिएँ कि यहाँ के भनिएको थियो अरे भने, मेरो घरमा कोही नै आउनु पर्दैन भने, कोही पनि नचाहिने मान्छे त समाजमा बस्नै हुन्न नि, जङ्गलमा गएर बस्नु नि, कोही नै आउँदैन त भेट्न, समाज बसिसकेपछि समाज चाहियो, र अर्को कुरा, बच्चैदेखि बिहा गरेको बुढीलाई सपोर्ट नगरिकन त्यो हिजो ल्याएको बुहारीको सपोर्ट गरेर बोल्ने हो त्यो बुढो चाहिँ, उहाँले त सृष्टि रचना न आफ्नो बहिनी पनि बिहाएर ल्याउनु भएको रहेछ नि त, मामाको छोरीको पनि ल्याउनु भएको रहेछ नि त, यत्रो सबै जोड दिनु भएको रहेछ नि त, उहाँले छोरा पढेर 25-30 लाख रुपियाँ आफ्नो लागि राख्न सक्नुहुन्थेन र, तर त्यो छोराको लागि गर्नुभयो, जे छ मेरो सौताको छोरा होइन मेरो छोरा भन्नुभयो उहाँहरूले, तर त्यो आमाको लागि के गर्यो त नि त्यो छोराले,
समाजले त्यही बोल्छ, उहाँ सँगसँगै मेलापात गरेको आमाहरूले त्यही बोल्नुहुन्छ। हामी त हिजो भर्खर जन्मेको, हामीलाई के थाहा छ? तर उहाँसँग जुन आमाहरूले मेलापात गर्नुभएको छ, जुन आमाहरू सँगसँगै दिन रात हिँड्नु भएको, त्यो आमाहरूले त प्रत्येक आमाहरूले यही भन्नुहुन्छ कि त्यो जस्तो त त्यो आफ्नो आमाले पनि गरेको थिएन भन्नुहुन्छ कि आफ्नो आमाले केही गरेकी थिइनँ, त्यो बुढी माउले गरेको थियो भन्नु। अहिले तपाईँहरू छन् भने 25-30 लाख रुपियाँ त्यो जमानामा थियो भने त्यो बुढी माउसँग आज कति सम्पत्ति हुन्थ्यो त नि? त्यो बुढी माउले आफ्नो लागि मात्रै सोच्न सक्थेन र 65 वर्षको उमेरमा यो हालत भएर त मर्नुपर्ने थिएन नि त अहिले। अनि अहिले उहाँहरू गलती हुनुहुन्न, बाहिर मिडियासँग आएर आँखामा आँखा जुदाएर बोलोस् न समाजसँग, किन एक्लै एक्लै समाजलाई धम्काउने? बाहिर निस्केर बोलोस् न। अहिले अघि मिडियामा के भयो तपाईँहरूले सोद्धाखेरि के भन्नुभयो भने बुवाले छोरालाई धम्किआएको छ भन्नुभयो। छोरालाई धम्किआएको छ कसले धम्किँदैछ? छोराले भन्नुहोस् न बाहिर निस्केर, मलाई फलानु फलानु नम्बरबाट आएको छ, मलाई फलानु फलानु नम्बरले धम्किँदैछ, म यसरी बस्दिनँ, मैले गरेको होइन भन्न सक्नु पऱ्यो नि त। मलाई धम्की नै आएको छैन, कहाँ आएको छ भने उसैले भन्यो नि त, तपाईँ होइन भन्यो नि त। पोइन्टले यहाँ छ नि त, बाउले धम्किआएको छ भन्ने, छोराले आएको छैन भन्ने, दुइटाको कुरामै गडबड भयो, मिक्स भयो, कुरा एउटै हुनुपर्छ नि त के होइन? अनि रिपोर्टको कुरा आउँदा पहिला चाहिँ पोजिटिभ थियो अरे, रिपोर्ट चाहियो भन्दाखेरि चाहिँ ल म लिएर आउँछु भने पछि चाहिँ रिपोर्टै छैन भन्ने, यो पनि त एउटा कुरा हो नि त। एउटा शङ्का त्यहाँ पनि छ नि, पछि रिपोर्टै छैन भनेर भन्नुभयो नि त। रिपोर्ट हराएर अहिलेको कम्प्युटरको जमानामा रिपोर्ट हराउँछ ल भन्नु? अहिलेको कम्प्युटरको जमानामा हाम्रो प्रत्येकको हातमा मोबाइल छ र प्रत्येकको घरमा प्रायः जस्तोको घरमा ल्यापटप हुन्छ होइन, नेट प्रायःको घरमा नेट हुन्छ। भनेपछि अहिलेको जमानामा त्यो रिपोर्ट हराउँछ? के गर्न खोज्नु, के भन्न खोज्नु भएको त नि उहाँहरूले? कुरा त यहीँ छ, औषधि देखाउनुहोस् बाहिर भन्दाखेरि चाहिँ त्यसपछि उहाँले कुरा टाल्नुहुन्छ, त्यो होइन नि त। प्रेसर लो भएर एउटा डक्टरको श्रीमती भएपछि प्रेसर लो हुँदा टेन्सन हुँदा के खानुपर्छ नि उहाँलाई थाहा छैन? घरमा त्यत्रो जाने किरिया मान्छे छ, डक्टरको श्रीमती भइसकेपछि घरमा यत्रो क्रिया छ, एउटा बुहारी भइसकेपछि मैले सम्हाल्नु पर्छ भन्ने उहाँलाई थाहा छैन? त्यो आफै बिरामी छु भन्न भन्ने, त्यहाँमाथि उहाँको सासु जुन कि आफ्नो श्रीमानलाई त्यति दुःख गरेर त्यति सङ्घर्षले हुर्काएर आज डक्टर बनाएको आमालाई त्यस्तो हुँदाखेरि उहाँले म बिरामी छु अरे क्या? त्यो एउटा शोभा हो बुहारीको, त्यो एउटा बोल्ने शैली हो। उहाँ भाग उहाँसँग मैले कुरा गर्दा नि उहाँले के भन्नुभयो भने मलाई तपाईँ बढी नबोल्नुहोस् भन्नुभयो कि, उहाँलाई समाजै जाइन्न जस्तो गर्नुहुन्छ, त्यो समाजमा ल्याउनुहोस् न प्रमाण के भएर मरेको भन्ने, उहाँ मेन्टलै हो भन्ने रिपोर्ट पनि अगाडि देखाउनुहोस् न। रिपोर्ट देखाउनु पऱ्यो नि त यत्रो जनतालाई, सबै चिजको रिपोर्ट चाहियो अगाडि, चाहिएन भन्नुहोस् त तपाईँहरू। तर म त वरिपरिकोसँग भन्छु के, तपाईँहरूले जे देख्नु भएको छ होइन, आजसम्म बच्चादेखि उहाँ हुर्किएदेखि आजसम्म न डराइकन बोल्नुहोस्। म त भन्छु यस्तो मान्छेलाई समाजमा राख्ने भोलि तपाईँहरूलाई नै गाह्रो हुन्छ के, किनभने आफ्नै घरमा जिउँदो मान्छे जलाउन सक्नेले भोलि तपाईँहरूसँग सानो ऋषि